नेपालभित्र या त बाहिर कुनै त्यस्तो? म नेपाली खाना त म सबै मनपर्छ, सबै तरकारी सबै खाना सब मनपर्छ। तर म हङकङ जाँदाखेरि फर द फर्स्ट टाइम म बाहिर कुनै कन्ट्री बाहिर गएको भन्छ म हङकङ गएको थिएँ। त्यो बेला सी फुड खानु पऱ्यो अनि अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई। तर त्यो बेला चाहिँ भमिट नै आएको थियो मलाई चाहिँ, हुन्छ नि खाने बित्तिकै बाहिर आयो। भेजिटेरियन हुन कहिले ट्राई गर्नु भएको छ कि छैन लाइफमा? ट्राई गरेँ नि मैले। कति मसँग खाने बेला चाहिँ मटन हुँदैन, कहिले कहिले चिकन हुँदैन, त्यो बेला चाहिँ भेजिटेरियन नै हो। पलजी जस्तो तपाईँलाई मनपर्ने के हो? जस्तो तपाईँ चिकन मटन अहिले आज खाना विशेष कुराकानी गर्नु खोजिरहेको है तपाईँसँग। चलचित्रको कुराकानी अलिक पछाडि गरौँ होला। सबैभन्दा मनपर्ने के छ? चिकनमा अथवा मटनमा अथवा परिकारमा सबैभन्दा बेस्ट लाग्ने? परिकारमा यस्तो मटन चिकन सबै मनपर्छ होइन। अब चाहिँ कालेजको कुरा गर्नु भएको छ भने कालेजको अब परिकार खाना चाहिँ म आउँछु। र मैले अघि भने जस्तै अगाडि खाना मलाई चाहिँ सबसे दाल भात तरकारी मासु होइन, हुन्छ नि। अगाडि मासु भए पनि नभए पनि मलाई केही छैन, तर खाना चाहिँ एकदम मनपर्छ मलाई नेपाली दाल भात तरकारी। त्यसमा चाहिँ अब झन् मिठो चिज परिकारहरू अब मटनको परिकार होस् या चिकनको या कालिजको भयो भने झनै सुनमा सुकुन हुन्छ जस्तो लाग्छ। अहिलेसम्म तपाईँले नखाएको जस्तो कालिज खाइसक्नु भएको छ होला, यसको चाहिँ मासु खान मन लाग्छ भन्ने छ त्यस्तो परिकारमा? यसकै भन्दा चाहिँ अब छैन, आइडिया छैन मलाई। तर हुन्छ नि मैले टेस्ट नगरेको चिजहरू चाहिँ टेस्ट गर्नु मन छ। यहाँनिर त्यस्तो चिज के छ कालिज बाहेकको कुरा भनिदिनुहोस् न, पल्सालाई आज खुवाएर पठाउन आज सम्भव भएसम्म? उहाँलाई स्पेसल हामीसँग भन्छ नि अब लोकल कुखुरा जो फर्ममा चढेको लोकल कुखुराको पनि स्पेसल सुपदेखि लिएर कुनै आइटमहरू उहाँलाई खुवाउनु पर्ला आज। र अन्य विभिन्न लाइक हाम्रो टिमुर भन्ने एकदम फेमस हुन्छ है, टिमुरे कालिज भन्ने एकदम राम्रो डिस चाहिँ सेफले राम्रो बनाएर राखेको छ। अनि स्पेसल हाम्रो के छ भन्दाखेरि कुनै पनि खानाहरू चाहिँ सेफलाई स्पेसली मेरो एडभाइस के छ भनेपछि वेटिङ फर जस्ट 15 to 20 मिनट वेट गर्नुपर्छ खाना खानको लागि, किनकि जो पनि खाना सबै फ्रेस एकदम ताजा खाना र फ्रेस आएको मान्छेले फ्रेस खाना खाउँ ताजा खाउँ भन्ने त्यो हाम्रो चाहिँ पहिला सबभन्दा प्रथम त्यो छ। र हामीले कुनै पनि चिजलाई कस्टमरलाई एटलिस्ट 20 to 15 मिनट खाना अर्डरको लागि वेट गर्छौँ। ताजा खाना जे पनि उहाँले अब लोकल कुखुरा खान्छ, लोकल कुखुरा ताजा नै बन्छ। उहाँले चाहिँ अब कालिज खान्छ, काला पनि ताजै बन्छ। र अन्य खाना मटनदेखि लिएर अन्य चिकनदेखि लिएर सबै प्रक्रियाहरू यहाँ स्पेसल पाउँछ। पलजी जस्तो खानाको कुरामा सेलिब्रेटीहरू अलिक भनौँ न त्यसमा अलिक ध्यान दिन्छन् रे होइन, मेन्टेनको कुरा हुन्छ। सुटिङमा कतिको खानुहुन्छ तपाईँले? जस्तो धेरैले थाहा छ महानायक राजेश हमालले चाहिँ सुटिङमा आफ्नै खाना लिएर जानुहुन्छ भने जस्तो पल्साको चाहिँ के रहेछ? जस्तो खाना बन्छ त्यस्तै छ कि अलिक दुःख दिनुहुन्छ कि तपाईँले त्यहाँ खाना बनाउनेलाई के छ? अब यसको बारे चाहिँ मैले भन्नुभन्दा पनि अब म मेरो सुटिङमै गएर सोधेको राम्रो हुन्थ्यो होइन। सायद मलाई लाग्छ सबभन्दा चाहिँ दुःख नदिने कलाकारमा म पर्छु होला। एकदमै सन्तोकी भन्छ नि, जे दिए पनि खान्छु मैले, जतिखेर दिए पनि खान्छु मैले। हुन्छ नि अब कहिले सुटिङमा हामी 24 घन्टा काम गर्दाखेरि एक पटक पनि खानुपर्छ कहिलेकाहीँ। यो हुन्छ सुटिङ गर्दा गर्दा नभ्याएर कहिलेकाहीँ 2-3 पटक पनि खानु पाइन्छ होइन। म 2-3 पटक पनि खान सक्छु, 24 घन्टामा एक पटक पनि खान सक्छु म। सो जे आउँछ अगाडि खान्छु म चाहिँ, त्यस्तो सुजी केही छैन र कन्सियस पनि छैन म खानामा। किनभने मेरो डेली डे बाई डे सुट भइरहेको हुन्छ अनि एक्सर्साइज पनि बढिरहेको हुन्छ, एभ्रिडे डान्स गर्नुपर्छ होइन। र अब सायद अब घरमा बसिरहेको भए चाहिँ कन्सियस हुनु पर्थ्यो होला मेरो हेल्थको लागि म उठाउँछु कि भन्ने। र त्यो कन्सियसमा चाहिँ अलिकति चिलो कम खान्छु होइन। अनि तर अरू चाहिँ जे आउँछ मजाले पाउँछ। जस्तो कि कुनै त्यस्तो खालको मोमेन्ट छ सुटिङमा खाना खान नपाएर अथवा भनौँ त्यो काम गर्दा गर्दा थकेर ढलेको अथवा त्यस्तो खालको कुनै छ अहिलेसम्मको सन्दर्भमा?
भोक लागेर चाहिँ अति नै कहिलेकाहीँ चाहिँ आँसु पनि आउँछ होइन त्यो भोक कन्ट्रोल गर्न नसकेर त्यो भएको छ एक ठाउँमा। जस्तो अब के हुन्छ भनेपछि खाना रेडी भइरहेको हुन्छ तर अब के कस्तो माहौल के हुन्छ भनेपछि यो घाममा चाहिँ हामी डे लाइटमा चाहिँ हामीले सुट सक्नै पर्छ भन्ने हुन्छ। अब एउटा अवस्था हुन्छ क्या त्यो बेला चाहिँ जस्तो हामी त्यो टेक्निसियनको डिरेक्टरको निर्माताहरूको पनि हामीले त्यो प्रब्लम बुझिदिनुपर्छ। र अहिले मलाई भोक लाग्यो म अहिले खानुपर्छ भन्ने चाहिँ म चाहिँ भन्दैन क्या। सो त्यो बेला चाहिँ कहिलेकाहीँ ल है भोक लागिसकेको हुन्छ अति नै गाह्रो भइरहेको हुन्छ त्यही पनि हामी चाहिँ कन्ट्रोल गरेर बसिरहेको हुन्छौँ। त्यो धेरैचोटि भएको छ एकपटक होइन धेरैपटक भएको छ। जस्तो सुटिङमा चाहिँ खाएर कसैले सुरु गर्छन् कसैले अलिक पछि ढिलो खान्छन् होइन त्यो चाहिँ के हुन्छ कसैले चाहिँ घन्टा घन्टा खान्छ कुनै सेलिब्रेटीले है तपाईँको सन्दर्भमा चाहिँ के हुन्छ बेला खाए पनि भइहाल्यो तर हामीसँग फुड हामीसँग हुँदैन हामीले आफ्नो पकेटमा या आफूसँग क्यारी गरेर हुँदैन हामीले तर किचनमा चाहिँ पाकेको हुन्छ जतिखेर एउटा रुटिन हुन्छ बिहान जाने बित्तिकै ब्रेकफास्ट खान्छौँ 9 बजीतिर सुटिङमा चाहिँ त्यसपछि लन्च हुन्छ 2-3 बजे 3-4 बजे कहिलेकाहीँ 4-5 बज्छ बेलुका होइन त्यसपछि डिनर हुन्छ बेलुका त्यही नै हो। त्योभन्दा एक्स्ट्रा चाहिँ हामीले खाना पाउँदैन टाइम पनि हुँदैन। अब कतिपय सेलिब्रेटी अथवा केटा मान्छेहरू चाहिँ अलिक जुठो पनि खाइदिने एकै ठाउँमा राखेर मोमो होस् अरू कुरा होस् खाइदिने हुन्छ तपाईँले खानुभएको छ त्यस्तो कुनै अलिक नजिकका सेलिब्रेटी अथवा सहकर्मीहरूसँग यस्तो सबको बानी हुन्छ कसैको खाने जुठो खाने बानी हुन्छ कसैको हुँदैन तर म चाहिँ खाँदिनँ जुठो एकदमै मलाई मन पर्दैन। नायिकाको पनि कसैको नि खाँदैन। ओके कसैले कुनै नायकले चाहिँ आफूलाई मनपर्ने नायिकाको जुठो खान सक्छ नि त अनि यसमा नायक नायिका भन्दा पनि जसको पनि हुन्छ जस्तो अब मलाई तपाईँको मिल्ने साथी छौँ र मलाई जुठो चल्छ भनेपछि तपाईँको मैले खान सक्छु मैले तर मेरो बानी के छ भनेपछि म कसैको पनि म इभन मेरो घरमा बुवा मुवाको पनि मैले हामी चाहिँ जुठो नखाउँ भन्छु भने कि सकभर अझ गुलियो मात्र छन् हामीले यसलाई स्टप नै गर्नुपर्छ जुठो चाहिँ खाने हुनु गुलियो चिज चाहिँ र अरू पनि सकभर नखाएको राम्रो। ओके अब अन्य साथीहरूलाई केही छ भने अलिक नजिक आइदिनुहोस् है किनकि प्रश्नहरू छ भने म सोध्न लागेको माइक दिनु है। र हामी यति बेला नेभर माइन्ड रेस्टुरेन्टमै छौँ होइन पल्जीको कतिको पटक गयो नेभर माइन्ड मेरो एकदमै पहिलोपटक हो आउनु पाएन आउनु पर्ने हो तर थाहा थिएन मलाई होइन नेभर माइन्ड चाहिँ मैले बाटोमा कहीँ सुनेको थिएँ साथीहरूबाट तर यहाँ छ अनि यहाँको अब विशेषताहरू यो छ त्यो थाहा थिएन मलाई। अब चाहिँ मेरो म आउँछु सधैँ आउँछु र फेरि पनि अर्को पटक आफ्नो गर्लफ्रेन्ड लिएर चाहिँ तपाईँ कहिले आउनुहुन्छ नेभर माइन्ड पहिला चाहिँ कहिले आएको म फेरि पनि भन्नुभएको छ र कुनै पनि रेस्टुरेन्टमा आइराख्दा चाहिँ होइन आफ्नो गर्लफ्रेन्डसँग आउँदा र फ्यामिलीसँग आउँदाको डिफ्रेन्स के हुन्छ पक्कै पनि तपाईँले एक्सपिरियन्स गरिसक्नु भएको छ होइन यस्तो हुन्छ अब गर्लफ्रेन्डसँग नै आउनुपर्छ नि छैन फ्यामिलीसँग आउँदा भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ एउटा त्यो रेस्पेक्ट एउटा संस्कार हुन्छ नि एउटा फ्यामिलीसँग त्यो अलिकति कति खुल्ने कति नखुल्ने हुन्छ भने या साथीहरूसँग आउँदा चाहिँ अब आफ्नो इन्जोय गरेर आइया हुन्छ मजाले चाहिँ अब ह्याङआउट गरेर आइन्छ कहिलेकाहीँ त्यो चाहिँ हुन्छ एकदम फ्रिली बस्न पाइन्छ साथीहरूसँग गफ गर्नु पाइन्छ तर फ्यामिलीसँग अलिकति एउटा चाहिँ बााउन्ड्री हुन्छ त्यही फरक छ। हजुर तपाईँले सुन्नुभएको छ रेस्टुरेन्ट कतिको भिजिट गर्नुहुन्छ त्यो अलिक सुन्ने गरी राख्नु माइकमा म रेस्टुरेन्ट चाहिँ भिजिटहरूमा एकदम कम गर्छु किनभने एभ्रिडे सुटिङ भइरहेको हुन्छ अनि सुटिङले गर्दा चाहिँ म त्यति धेरै भिजिट चाहिँ गर्न पाइरहेको छैन। पल्जीलाई मेरो क्वेसन है चाहिँ मम्मीले बनाएको खाना र बाहिरको रेस्टुरेन्टमा खाना कुन मिठो हो? सबभन्दा मिठो त मम्मीकै हुन्छ होइन तर हामीले चाहिँ कहिलेकाहीँ आफ्नो अब टेस्ट चाहिँ फरक होस् भन्नाले चाहिँ टेस्ट चाहिँ फरक होस् भन्नको लागि नै रेस्टुरेन्ट खोल्या हुन्छ। मैले अस्ति एकजना रेस्टुरेन्टकै एकजना मान्छेलाई सोधेँ मैले पोखरामा उहाँले खोल्यो हुनुहुन्थ्यो मेरो दाइले त्यहाँ त अलरेडी त्यति धेरै छ त रेस्टुरेन्ट किन खोल्ने भनेर क्वेसन गरेँ कि र उहाँले मलाई यति सानो यस्तो राम्रो एन्सर दिनुभयो हेर्नुहोस् अब मान्छेको जिब्रो हो टेस्ट चाहिँ एभ्रिडे फरक चाहिन्छ अरे कि आज मैले इटालियन खाएँ भने चाहिँ भोलि चाहिँ चाइनिज खानु मन लाग्छ अरे सो त्यो टेस्ट चाहिँ चेन्ज गर्दा गर्दै मान्छेहरू त्यही ठाउँमा घुमिरहन्छ अरे कि 100वटा रेस्टुरेन्ट होस् तर मान्छेहरू त्यही ठाउँमा त्यो सर्कल गइरहन्छ अरे कि सो त्यही भएर रेस्टुरेन्ट हामी जति खोल्दा पनि चल्छ भन्ने कुरा त्यो थियो र त्यही अब सबसे मिठो त मम्मीको भइहाल्छ नि त्यसपछि चाहिँ रेस्टुरेन्टको पनि अब
हुन्छ पलजीको मम्मीको चाहिँ के छ त स्पेसालिटी हुन्छ नि के हालेर चाहिँ एकदम पकाउँदा एकदम मिठो पार्नुहुन्छ उहाँले मम्मीको चाहिँ के छ भनेपछि सबभन्दा पहिलो चाहिँ माया उहाँले चाहिँ मिसाउनुहुन्छ अनि आफ्नो छोराको लागि मेरो हस्बेन्डको लागि मेरो छोरीको लागि मिठो पकाउनुपर्छ भन्ने छ उहाँलाई र मलाई मनपर्ने चिजहरू तरकारीहरू उहाँले पकाइसिन्छ मेन त त्यो बाहेक त त्यस्तो केही छैन पलजीले अहिलेसम्म एकदम वियर्ड खाना टेस्ट गर्नुभएको छ अबदेखि चाहिँ म जिन्दगीमा यो ट्राई गर्दिनँ भन्ने टाइपको खाना कुनै खानुभएको छ नेपालभित्र या त बाहिर कुनै त्यस्तो म नेपाली खाना त म सबै मनपर्छ सबै तरकारी सबै खाना सब मनपर्छ तर म हङकङ जाँदाखेरि फर द फर्स्ट टाइम म बाहिर कुनै कन्ट्री बाहिर गएको भन्छ म हङकङ गएको थिएँ त्यो बेला सी फुड खानु पऱ्यो अनि अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई तर त्यो बेला चाहिँ भोमिट नै आएको थियो मलाई चाहिँ हुन्छ खाने बित्तिकै बाहिर आयो भेजिटेरियन हुन कहिले ट्राई गर्नु भएको छ कि छैन लाइफमा ट्राई गरेँ नि मैले कति मसँग खाने बेला चाहिँ मटन हुँदैन कहिले कहिले चिकन हुँदैन त्यो बेला चाहिँ भेजिटेरियन नै हो नमस्ते हजुर नमस्ते नमस्ते ओके हुन त सुनलाई कसी लाउन पर्दैन यो तपाईँलाई पनि थाहा छ उखानको टुक्का बन्यो विशेष गरी नेपाली चलचित्र इन्डस्ट्रीमा फिल्म इन्डस्ट्रीमा पकेटको पत्रकारहरू केही आर्टिस्टहरूले बोकेर हिँडिरहेको हुन्छ कि तर पल शाहको पकेटको पत्रकार देखिँदैन तर देखियो पकेटको पत्रकार यो कोही पनि होइन किन पलको एउटा इमेज देखेर यहाँसम्म आइपुग्यो तपाईँलाई कति खाँचो लाग्छ पकेटको पत्रकार बोक्नुपर्छ बनाउनुपर्छ सुत्दा बस्दा हरेक ठाउँमा बोकेर हिँड्नुपर्छ क्यामेरा भन्ने कतिको लाग्छ पल शाहलाई सबभन्दा पहिला पत्रकार अनि आर्टिस्टहरूमा चाहिँ एउटा के चिज हुन्छ हुनु पऱ्यो भने चाहिँ एउटा खासमा एउटा हुन्छ नि अब शुद्ध एउटा भावनाले काम चाहिँ गर्नु पऱ्यो होइन मनदेखि काम गर्नु पऱ्यो अनि त्यसपछि त्यो पकेटको भन्ने कुरा नै नराम्रो लाग्छ मलाई कि पकेटको हिरो हिरोइन होला पकेटको पत्रकारले पकेटको साथी त्यो चाहिँ त्यो ओड नै मलाई चाहिँ मन पर्दैन खासमा चाहिँ एकदमै नराम्रो भाषा जस्तो लाग्छ मलाई यो पकेटको अब मलाई चाहिँ यस्तो लाग्छ म अब कोहीसँग धेरै नजिक पनि छैन होइन कोहीसँग टाढा पनि छैन तर मैले चाहिँ उहाँले चाहे बेला उहाँले बोलाएको बेला र मलाई परेको बेला उहाँहरू हुनुहुन्छ र उहाँले परेको बेला म छु त्यो मात्रै हो र कोहीसँग नजिक हुन पाइन्छ फेरि कोहीसँग चाहिँ आत्मीयता हुन्छ एउटा आत्मादेखि चाहिँ कोही मान्छे मन पर्न सक्छ त्यो न कोही न पाइलट होस् चाहे डक्टर हुनसक्छ चाहे पत्रकार हुनसक्छ कि त्यो भन्दैमा मेरो मन मिल्यो भन्ने बित्तिकै फेरि पकेटकै हो भनेर चाहिँ मिल्दैन जस्तो लाग्छ त्यही नै र पत्रकार र कलाकार चाहिँ कुन हदसम्म नजिक हुने तपाईँलाई के लाग्छ नजिक के कुन हदसम्म कुन लिमिटसम्म नजिक हुने होइन यस्तो मैले भने नि अब कोही पनि लिमिटेसन भने कोही छैन क्या कोहीसँग पनि छैन लिमिटेसन भनेको म उहाँसँग पनि म नजिक हुन सक्छु या उहाँ चाहिँ मलाई उहाँ मन परेन या मनदेखि मलाई मन परेन भने चाहिँ म नजिक हुनै सक्दिनँ क्या त्यही भएर जोसँग तपाईँको मन मिल्छ नजिक हुनुहोस् एउटा लेभल चाहिँ हुन्छ है एउटा चाहिँ एउटा पोइन्टमा कुन हदसम्म चाहिँ हामी आफ्नो भित्र कुराहरू खुलाउने कति कुराहरू उहाँको मैले कति कुराहरू बुझ्ने नबुझ्ने त्यो चाहिँ हाम्रो चाहिँ एउटा लेभल हुन्छ एउटा चाहिँ मेन्टेन गर्नुपर्छ र यसमा चाहिँ अब हामी धेरै क्लोज भयौँ यो पत्रकार हो योसँग म नजिक हुन्न है चाहिँ भन्न चाहिँ मिल्दैन थाहा छैन तपाईँले त्यो लेभल मेन्टेन गर्नु भएको छ जस्तो फिल हुन्छ म मेरो साइडदेखि त मेन्टेन गरिरहेको छु फेरि यस्तो हुन्छ म कोहीसँग नजिक छैन भने बित्तिकै त्यो फेरि मैले मेन्टेन गरेको छु भन्नु मिल्दैन सायद म 20 जना 30 जना जति हुनुहुन्छ उहाँसँग क्लोज छैन नि त अहिले मलाई म उहाँलाई पर्सनली चिनेको छैन नि त फ्यामिली उसो मनदेखि मैले चिन्न पाएको छैन सायद उहाँहरूले मैले एक हप्ता चाहिँ सबैको सम्पर्क गर्न सक्यो भने सायद भोलिदेखि मसँग 100 जना प्रेसको मान्छेहरू म सँगसँगै हिँड्ने पनि हुन सक्नुहुन्छ कि त्यही भएर मनदेखि चाहिँ आफ्नो मनले चिन्नुपर्छ मनदेखि चाहिँ अप्रिसिएट गर्नुपर्छ कि सबैको के कुरामा चाहिँ पत्रकारसँग कलाकार क्लोज के कुरामा कतिसम्म कुरा चाहिँ निकाल्नु कलाकार आफ्नो पर्सनल कुरा हुन्छ पत्रकार र कलाकार मात्र होइन हामीले मेरो पर्सनल कुरा मेरो भित्रको सिक्रेटहरू चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि भन्नु हुन्न होला है कति ठाउँमा मेरो बहिनीलाई पनि देखिरहेको हुन्छ नि पलजी आफ्नो टोयलेटदेखि बाथरुमसम्म किचनसम्म चाहिँ देखिरहेको हुन्छ नि त युट्युब जति पनि नजिक हुनुहुन्छ उहाँलाई चाहिँ सबै कुरा त्यो होइन युट्युबमा आइरहेको हुन्छ होइन तपाईँकै केसमा कोही युट्युब पत्रकारले चाहिँ तपाईँको होम भिजिट गर्छौँ हामी बोलाउनुहोस् होइन तपाईँले ओके भनेको केसमा हामी आउँछौँ भनेको कन्डिसनमा चाहिँ पल शाहले आफ्नो होम भिजिट गराउनुहुन्छ नि त दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ छ भने गर्नुपर्छ
तर मैले अहिलेसम्म गरेको छैन किनभने मलाई त्यो ठिक लाग्दैन आफ्नो घरको कुरा पर्सनल कुराहरू किन सो गर्ने कति कुराहरू देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि होइन आफ्नो अब आफ्नो स्टाइल हुन्छ मेरो मन त्यो छ भनेपछि अब सरको गोकृष्ण सरको चाहिँ फेरि किचन त मेरो घरको सबै पेट पनि देखाउन म पाऊँ र देखाउनु सबैले भन्न मन हुन्छ सो उहाँको लागि त्यो ठिक हो मेरो लागि त्यो ठिक होइन त्यो चाहिँ पछिल्लो समय कलाकार र पत्रकारले आफ्नो धर्म चाहिँ कतिको निर्वाह गरेको जस्तो लाग्छ होइन मैले चाहिँ अब सबै कलाकारको सबै पत्रकारको चाहिँ मैले के पनि त्यो बुझ्ने प्रयास पनि गरेको छैन मैले चाहिँ सधैँभरि म आफ्नो लागि चाहिँ काम गरिरहेको छु होइन आफू राम्रो गर्न ट्राई गरिरहेको छु त्यही नै हो अब मैले मेरो साइडदेखि राम्रो गरिरहेको छु जस्तो लाग्छ मलाई त्यही हो र मसँग जति सङ्गत गर्नुभएको छ प्रेसको मान्छेहरूदेखि लिएर कलाकारदेखि लिएर जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँले मलाई एकदमै राम्रो नै व्यवहार गर्नुभएको छ त्यही र पछिल्लो समय पल्टीको निकै लोकप्रियता बढेको छ होइन तपाईँलाई के लाग्छ तपाईँको लोकप्रियता बढ्नुमा तपाईँको अभिनयको कारणले कि तपाईँको प्रेम सम्बन्धको चर्चाको कारणले कि अरू केही कुराहरू हुन्छन् त्यो कारणले तपाईँको लोकप्रियता के लाग्छ होइन अब मलाई त त्यस्तो फिल के भएको छैन होइन अब जस्तो पहिला जे म 0 लेभलदेखि आउँदाखेरि मेरो पहिलो म्युजिक भिडियो आउँदाखेरि जुन माया थियो त्यही माया अहिलेसम्म छ 2000 भिडियो खेलिसकेँ र अहिले जतिवटा फिल्म खेलेको छु तबसम्म पनि मलाई सेम माया पाइरहेको छु अब अहिले लोकप्रियता बढ्यो घट्यो भन्ने त्यो चाहिँ मलाई त्यो लागेको छैन जुन लेभलमा माया गर्नुहुन्थ्यो मलाई डे 1मा अहिलेसम्म पनि त्यही माया पाइरहेको छु र यही माया पाइरहेको भन्छ स्टार भ्याल्यु भन्ने जुन वर्ड छ नि एकदमै हेभी हो होइन र हजुर र अनि जुन अहिले कलाकारहरूले चाहिँ जुन युट्युब च्यानल खोल्नुहुन्छ आफ्नै पर्सनल होइन अनि त्यही माथि टिकटक बनाउनुहुन्छ त्यो बनाइराख्दा त्यो एक्सपोजरले चाहिँ स्टार भ्याल्यु कम हुन्छ जस्तो लाग्छ यहाँलाई कुन लेभलको उहाँले त्यो भिडियो कस्तो कुन स्टाइलको बनाउनु भएको छ त्यसले चाहिँ फरक पर्छ अब कुनै गीतको प्रमोसन गर्नुभएको छ आफूले काम गरेको भिडियो आफूले काम गरेको कुनै आउटपुट कुनै छ भने कन्टेन्ट छ भने त्यसलाई चाहिँ प्रमोसन या प्रमोट गर्नुभएको छ त्यो थ्रु है त्यो प्लेटफर्म चाहिँ गर्नुभएको छ भने चाहिँ त्यो एकदमै राम्रो हो त्यसले चाहिँ स्टार भ्यालु घटाउने होइन झन् बढाउने काम गर्छ किनभने आफ्नो काम सो गर्ने हो नि त पहिला यो प्लेटफर्म थिएन भने अहिले चाहिँ यो प्लेटफर्म आछ र पहिला हामी टिभीको मार्फत हामी लगभग हामी 50%लाई देखाउन सक्थ्यौँ भने अहिले यो विभिन्न माध्यमले गर्दाखेरि चाहिँ हामी 99%लाई देखाउन पाइरहेछौँ त्यो चाहिँ हो होइन तर अब पर्सनल्ली अब अनावश्यक कुराहरू सोअप गर्दा चाहिँ स्टार भ्यालु चाहिँ घट्छ त्यो हो त्यो चाहिँ जस्तो अब यस्तो हुन्छ नि अब तपाईँहरूले देख्नु भएको छ नि त कति ठाउँमा अनावश्यक कुराहरू हुन्छ नि चाहिने कुरा भन्दा नि अनावश्यक कुराहरू लाइफमा जे पाइ त्यही बोल्ने गाली गलोज गर्ने कसैलाई तल गिराउने कसैलाई माथि चढाउने कसैको कुरा काट्नेदेखि लिएर हुन्छ नि त्यो कुराहरूले गर्दा चाहिँ आफूले आफ्नै स्टार भ्यालु चाहिँ घटाएको लाग्छ मलाई चाहिँ